NepalNews.com. News from Nepal, as it happens. राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले मुलुकमा बढ्दो अराजकता विखण्डनका संकेत लगायतका राजनैतिक विकृतिहरूको समाधान गर्न प्रजातान्त्रिक शक्ति केन्द्र निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार पार्टीको बागमती अञ्चल स्तरीय कार्यकर्ता भेलाको काठमाडौँमा उद्घाटन गर्दै थापाले प्रजातान्त्रिक शक्ति केन्द्रले मात्र बढ्दो रूपमा रहेका तमाम राजनैतिक विकृतिहरू रोक्न सकिने दावी गर्नुभयो। राष्ट्रलाई प्रजातन्त्रको रूपमा हेर्न चाहनुहुन्छ भने प्रजातान्त्रिक समाजको निर्माण गर्न चाहनुहुन्छ भनेदेखि प्रजातान्त्रिक शक्तिको निर्माण हुनु अवश्यम्भावी छ र आज देखेका जति विकृतिहरू छन् राजनीतिक विकृतिहरू त्यसलाई नियन्त्रण गर्नका लागि प्रजातान्त्रिक शक्तिको निर्माण हुन्छ। यस्तो प्रजातान्त्रिक शक्ति केन्द्र स्थापनाका सर्वप्रथम सम्बद्ध पक्षहरूमा इच्छा शक्ति भए त्यसको नेतृत्व गर्ने कुरा गौण भएको बताउनुभयो। कसरी गर्ने के गर्ने कसले नेतृत्व लिने पनि गौण तपसिलका कुरा हुन्। पहिला त इच्छा शक्ति सबैमा हुनु पर्यो, सबभन्दा पहिला आवश्यकता महसुस गर्नु पर्यो। राष्ट्र कुन दुर्गतितिर धकेलिन लागेको छ भन्ने कुरा महसुस भएपछि अनि त्यो निर्माण हुन सक्दछ। महसुस नभइकन त्यसै जबरजस्ती बन्दा पनि बन्दैन। यस्तो केन्द्र निर्माणका लागि कुराले मात्र नहुने उल्लेख गर्दै उहाँले ढिलाइ गरे भोलि मुलुकमा दलदलको अवस्था आउने र त्यसपछि मुख दर्शक हुनु बाहेक अन्य विकल्प नहुने टिप्पणी गर्नुभयो। मुलुक संविधान निर्माणतर्फ अगाडि बढिरहेको अवस्थातर्फ संकेत गर्दै थापाले अहिले प्रमुख कुरा राजनैतिक पद्धतिको सुनिश्चित नभई सो कार्य अगाडि बढ्न नसक्ने उहाँको भनाइ थियो। दिइराखेको होइन, नेपालको परिस्थिति यहाँको राजनैतिक परिवेश सम्पूर्ण कुरा हेरेर म भनिराखेको छु। हो, यो परिस्थितिलाई खण्डन गर्दै इङ्कित गर्दै बोल्ने धेरै छन्, बोलेका छन्। आउने खतराका दिनहरू इङ्कित गरिराखेका छन्, तर बोलेर मात्र थाम्दैन, इङ्कित गरेर मात्र थाम्दैन। कार्यक्रममा पार्टीका सह अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान माओवादी नेतृत्वको सरकार अधिनायकवादतर्फ अगाडि बढिरहेको भन्दै कडा शब्दमा भर्त्सना गर्नुभयो। सोही कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी सो पार्टीमा प्रवेश गरेका कार्यकर्ताहरूलाई अध्यक्ष थापा लगायतका नेताहरूले टीका तथा माला लगाई स्वागत गरेका थिए। राष्ट्रिय जनशक्ति पार्टीको बागमती अञ्चल स्तरीय कार्यकर्ता भेला सम्बन्धी समाचार यति नै।